र मलाई इतिहास विषयको उच्च शिक्षा खास गरेर माथिल्लो तहको अध्यापनका विषयमा यहाँ आज फ्लोर उपलब्ध गराइएको छ र यो विषयमा जानुभन्दा पहिला म अलिकति इतिहास विषयको पठन पाठनको विषयमा त्रिभुवन विश्वविद्यालयमा इतिहास विषयको पठन पाठनको विषयमा अलिकति म केही कुराहरू भन्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय स्थापना भए यता 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भए यता सबैभन्दा पहिला सुरुमा पठन पाठन हुने विषयहरू मध्येमा इतिहास विषय पनि एउटा थियो, जो सुरुका विषयहरूमा अरू विषयहरू सँगसँगै इतिहास विषयको पनि पठन पाठन हुन्थ्यो त्यतिखेर। र इतिहास विषय एक अर्थमा भन्ने हो भनेदेखि त्रिभुवन विश्वविद्यालयको लागि आदिकालको विषय, यसको स्थापना भएदेखि नै पढाइ हुने चाहिँ विषय मानिन्थ्यो। जहाँ जहाँ बस्यो पहिला सुरुमा त्रिचन्द्र कलेजबाट चाहिँ यसको अध्यापन सुरु हुँदाखेरि पनि त्यतिखेर त्यहाँ पनि इतिहास विषय पढाइ हुन्थ्यो। त्यस्तै कि पछाडि सुरुमा यात्री सिस्टम अथवा वार्षिक परीक्षा प्रणाली अन्तर्गत यो विषय भएको भए पनि नयाँ शिक्षा योजना लागू भइसकेपछि फेरि सेमिस्टर सिस्टम अन्तर्गत मास्टर डिग्रीको स्नातकोत्तर तहको पठन पाठन त्रिभुवन विश्वविद्यालयमा भयो। मास्टर डिग्रीको पठन पाठन सेमिस्टर सिस्टम अन्तर्गत हुँदा अनि यो विषयमा अब इतिहास केन्द्रीय विभागको त्यतिखेर चाहिँ स्थापना भइसकेको थियो। र त्यतिखेरदेखि अब सुरुका दिनहरूमा केही ठाउँ सुरुका दिनहरूमै कीर्तिपुरमा यो विषयको पढाइ नभए पनि पछि आएर कीर्तिपुरमा भवनहरू निर्माण भइसके पछाडि कीर्तिपुरबाट नै त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको स्थापना भएपछि इतिहास विषयको पठन पाठन कीर्तिपुरबाट भएको देखिन्छ। र सेमिस्टर प्रणाली अन्तर्गत भएको इतिहास विषयको पठन पाठन फेरि 2038 सालदेखि पछाडि चाहिँ फेरि वार्षिक प्रणाली अन्तर्गत गयो र 2070 सालदेखि पछाडि चाहिँ फेरि वार्षिक प्रणाली पछि फेरि सेमिस्टर सिस्टम अन्तर्गत नै अहिले पठन पाठन भइरहेको छ। पहिला वार्षिक प्रणालीमा हुँदाखेरि यो विषयको रौनक, यो विषयको पठन पाठन अर्कै ढङ्गको थियो, त्यसको पाठ्यक्रम पनि अर्को ढङ्गले निर्धारण गरिएको थियो। यो विषयमा त्यतिखेर विभिन्न तरिकाले यसका विषयहरू प्राचीन मध्यकालीन इतिहास, नेपालकै विषयमा युरोपको इतिहास भनेर भनिन्थ्यो, विश्वको इतिहासको रूपमा चाहिँ त्यसलाई चाहिँ मानिएको थियो। त्यस्तै गरेर नेपालको आर्थिक सामाजिक राजनीतिक इतिहासहरू र आधुनिक कालसम्म, आधुनिक काल भन्नाले विशेष गरेर पृथ्वीनारायण शाहले सुरु गरेको गोर्खा राज्यबाट सुरु भएको नेपालको एकीकरण यता र 2007 सालसम्मलाई चाहिँ पहिला चाहिँ आधुनिक कालको इतिहास भनेर चाहिँ त्यसबेला मानिएको थियो, त्यतिखेरसम्म चाहिँ आउँथ्यो। त्यतिखेरसम्म पठन पाठन हुन्थ्यो 2038 साल पूर्व र 2038 सालदेखि पछाडि पनि वार्षिक प्रणाली हुँदाखेरिसम्म पनि यो यसरी आएको थियो। तर अहिले 2070 सालदेखि पछि विक्रम सम्वत 2070 सालदेखि पछाडि जब सेमिस्टर सिस्टम सुरु भयो, सेमिस्टर सिस्टम सुरु भइसकेपछि अब अहिले चाहिँ इतिहास विषयको पठन पाठनमा हामीसँग प्राचीनकालीन इतिहासको पनि केही अंश हामी पढाउँछौँ अथवा चाहिँ त्यो पठन पाठन हुन्छ, सिलेबसमा राखिएको छ। मध्यकालीन इतिहासको पनि छ, आधुनिक कालको इतिहास पनि छ। त्यस सँगसँगै अहिले चाहिँ इथनिक हिस्ट्री भनेर चाहिँ हामी राख्छौँ। मिलिट्री हिस्ट्री छुट्टै छ, लिगल हिस्ट्री छुट्टै छ त्यसको। त्यसै गरेर चाहिँ अब मोडर्न हिस्ट्री, सोसियो इकोनोमिक हिस्ट्री, डिप्लोमेटिक हिस्ट्री अनि इन्टरनेसनल रिलेसनसँग रिलेटेड हिस्ट्री हामी यसरी चाहिँ अहिले चाहिँ सेमिस्टर सिस्टम अन्तर्गत धेरै इतिहासहरूलाई, ओभरअल हिस्ट्री, यो इतिहासहरूलाई चाहिँ विभिन्न तरिकाका विभिन्न विधिहरूबाट चाहिँ अहिले इतिहासलाई पढाउनका निम्ति सेमिस्टर सिस्टमबाट सुरु गरिएको छ। र यो अब हाम्रो सौभाग्य या दुर्भाग्य अथवा चाहिँ यसमा भएका केही कुराहरूलाई पनि मैले यहाँ चाहिँ प्रश्नसँगले राख्नुपर्ने हुन्छ। वार्षिक प्रणालीमा जुन किसिमको विद्यार्थीहरूको अलिकति केही रेस, केही चापहरू त्यतिखेर चाहिँ इतिहास विषयमा पढ्ने विद्यार्थीहरूमा थियो, तर रेगुलर स्टुडेन्टहरू चाहिँ भनेदेखि कमै पाइन्थ्यो त्यतिखेर पनि। र त्यतिखेर चाहिँ विद्यार्थीहरूको अलिकति केही फ्लो इतिहास विषय पढ्नमा केही विद्यार्थीहरू आउँथे, एडमिसन गर्थे। र सेमिस्टर प्रणाली सुरु भएपछि केही अर्थ त्यसलाई चाहिँ घट्यो, किनभनेदेखि यहाँ चाहिँ रेगुलर आएर चाहिँ पठन पाठन गर्नुपर्ने, 80% हाजिरी पुर्याउनु पर्ने, यी यस्ता कुराहरूले केही घट्यो भन्ने कुराहरू, केही कुराहरू आए।
तर यो भए पनि पठन पाठनको स्तरमा हेर्ने हो भनेदेखि वार्षिक परीक्षा प्रणाली भन्दाखेरि सेमिस्टर परीक्षा प्रणाली फरक ढङ्गले गएको छ, किनभने विभिन्न खालको इतिहासहरूलाई पनि यसलाई चाहिँ समेट्ने प्रयास गरिएको छ। र 2070 सालमा इतिहास विषयमा सेमिस्टर सिस्टम सुरु भइसकेपछि इतिहास केन्द्रीय विभागमा बाहिर पनि विद्यार्थीको संख्या न्यूनतम हुँदै गयो। खास गरेर यो स्नातकोत्तर प्रणाली विराटनगरमा हुन्थ्यो, वीरगञ्जमा हुने हो, पोखरा हुने हो। अहिले इतिहास विषय पढाइ हुने यति 4 ठाउँ मात्रै हो, योभन्दा उतातिर चाहिँ छैन, प्राइभेटमा पनि छैन। र यो हुँदाखेरि जस्तो इतिहास केन्द्रीय विभागमा 2070 सालमा विद्यार्थीको संख्या 7 जना, 71 सालमा 6 जना, 72 सालमा 2 जना भर्ना हुने विद्यार्थी संख्या पहिलो फर्स्ट सेमिस्टरमा भर्ना। 74 सालमा कोही भर्नै भएन, 75 सालमा गएर 24 जना र 76 सालमा गएर 8 जनाको यो भर्ना संख्या यो रूपमा देखिन्छ। र खास गरेर पछिल्लो समयमा विद्यार्थी भर्ना भएनन्, विद्यार्थी हुन सकेनन्। विद्यार्थीहरूलाई सायद अब दिउँसोको पठन पाठनले हो कि भनेर चाहिँ हामीले यो 75 सालदेखि पछाडि चाहिँ हामीले बिहानको कक्षा हामीले सुरु गर्यौं। बिहानको कक्षा सुरु भइसकेपछि यहाँ मात्रै होइन अरू ठाउँमा पनि केही थोरै मात्रामा विद्यार्थीहरूको इतिहास पढ्ने विद्यार्थीहरूको संख्या अरू पनि भेटिन्छ। यति हो, ब्याचलरमा पनि देखिएको छ, केही ठाउँमा चाहिँ बढेको छ अहिले। अब बिचमा विद्यार्थी संख्या घट्न र बढ्नमा चाहिँ सरकारी निर्णय, खास गरेर लोकसेवाको प्रयोग अनि यसका रोजीरोटीका सवालहरू, इतिहास विषय पढेर के हुन्छ, तुरुन्तै रोजीरोटी कहाँ मिल्छ, यस्तो खालको विभिन्न धारणाहरूले गर्दाखेरि पनि विद्यार्थी संख्या घटेको हामीले पायौँ। किन घट्यो त भनेर चाहिँ एक किसिमले हामीले सर्वे गर्दाखेरि यो कारणले पनि घटेको चाहिँ हामीले पायौँ। चासो अलिकति कम हुनुको कारण, रोजीरोटी तुरुन्तै प्राप्त गर्ने रोजीरोटीको कारणले पनि घटेको पायौँ। पहिला लोकसेवा आयोगले 100 पूर्णाङ्कको इतिहास विषयको चाहिँ पाठ्यक्रम राखेको थियो। पछि अब त्यसलाई हटाएर चाहिँ सामान्य एक अर्थमा लगिदियो। अब राजनीति शास्त्र लगायतका केही विषयहरूमा अहिले पनि छँदैछ त्यो, तर इतिहास विषयलाई चाहिँ त्यहाँ हटाइदियो, जसले गर्दाखेरि त्यहाँबाट पनि अलिकति विद्यार्थीको संख्या चाहिँ घटेर गयो। र यो हेर्दाखेरि अहिले सामान्य रूपमा विद्यार्थी कम हुने, इतिहास विषयमा विद्यार्थी कम हुने विभागभित्र इतिहास केन्द्रीय विभाग पनि पर्दछ। यो संख्या यहाँ मात्रै होइन, जस्तो वीरगञ्जमा, पोखरा, विराटनगर यी ठाउँहरूमा पनि कम्ती नै छ। यो यहाँ होइन, अब ब्याचलर लेभलमा पनि केही अर्थमा त्यो संख्या चाहिँ कमै छ। तर 2-3 वर्षको पिरियडमा चाहिँ हामी 75 सालदेखि यता अहिले 78 सालसम्म आउँदाखेरि हामी अरू ठाउँको पनि हामी रेकर्ड हेर्छौँ। हेर्दाखेरि चाहिँ ब्याचलरमा अलिकति केही फ्लो बढेको छ, अलिकति थोरै, धेरै होइन। जहाँ 0 हुन्थ्यो पहिला अथवा 1 जना हुन्थ्यो, 2 जना हुन्थ्यो भनेदेखि अहिले कम्तीमा त्यो संख्या बढेर 5, 6, 7 अलिकति केही पढौँ भन्ने खालको चाहिँ जिज्ञासा चाहिँ मानिसहरूमा लागेको देखिन्छ। र एक समयमा जुन बेला इतिहास केन्द्रीय विभागमै 74 सालमा 0 अवस्थामा चाहिँ विद्यार्थी भर्नै हुन सकेन, भर्नै हुन नसक्दाखेरि अब केही ठाउँमा जस्तो अब विश्वविद्यालयमा विद्यार्थी युनियनको चुनाव कोही बेला आयो, चुनावी वर्ष भयो भनेदेखि विद्यार्थी एडमिसनको संख्या बढ्ने, वात्तै आउने, तर त्यो पढ्नका लागि होइन। त्यो खालको ट्रेडिसन पनि विश्वविद्यालयमा रह्यो। विश्वविद्यालयले पनि किन हो, के हो, चासो के हो भनेर चाहिँ त्यति विश्वविद्यालयले पनि दिएन। नदिएको कारणले गर्दाखेरि विद्यार्थीहरूको संख्या घटेर गएको छ। अब यसमा हुनसक्छ अब हाम्रै प्राध्यापकहरूकै पनि कतिपय कमी कमजोरीहरू त्यसमा नभएका होइन। किन भएन, हामीले पनि चासो लिएनौँ त्यस भन्ने नै हामीलाई लागेको छ। पछिबाट चाहिँ अलिकति खोजी गर्न थालिसकेपछि अलिकति केही मात्रामा विद्यार्थीहरू बढ्न थालेको पनि छ। सालमा जब 0 अवस्थामा सकियो, 0 अवस्थामा भइसकेपछि एक अर्थमा इतिहास विषयमा सकियो, विद्यार्थी चाहिँ भएन, निल्छन्। अब पत्र पत्रिका पनि यो ढङ्गले आयो। तर पछिबाट यसलाई सच्याउनका निम्ति हामीले जुन प्रयास गऱ्यौँ, जस्तो 75 सालमा जाँदाखेरि 24 जना विद्यार्थीहरू भर्ना हुन आए। फारमबाट त अझ बढीले भरेको थियो, तर 24 जना विद्यार्थीहरू भर्ना आए। अहिले त्यसको रेगुलारिटी 16-17 जनासम्म चाहिँ अहिले 4th सेमिस्टरमा पुग्दाखेरि पनि त्योसम्म चाहिँ आइसकेको छ। विद्यार्थी बिचमा ड्रप कहिले गरेको भए पनि। र विश्वविद्यालयको आफ्नै अवस्था, केन्द्रीय विभाग अब विषय कम हुने, अब प्राध्यापन गर्ने टिचरहरूको विज्ञापन खोल्दाखेरि पनि थोरै खोल्ने, अब यी विभिन्न कारणहरूले गर्दाखेरि मान्छे रोजीरोटी अब खोज्दाखेरि विश्वविद्यालयमा पनि रोजीरोटी नपाउने भएपछि
पढ्न त्यति उत्सुक नभएको हो कि भन्ने हामीलाई चाहिँ त्यो ढङ्गले लागेको छ। त्यो पनि चाहिँ एउटा कारण छ। र यसलाई मैले अघि पनि भने अलिकति लोकसेवा आयोगको पाठ्यक्रममा केही परिमार्जन गर्ने हामीले पहल चाहिँ गरिराखेका छौँ। कति सफल हुन्छ यो हेरौँ। यसपल्टदेखि अलिकति पहल गरिराखेका छ। अब लोकसेवा आयोगमा केही सुधार गर्ने, विश्वविद्यालयको आफ्नै दृष्टिकोणलाई पनि सुधार गर्नका निम्ति केही प्रयास गर्ने हो भनेदेखि विद्यार्थीहरू केही मात्रामा बढ्छन्, अरू पनि थपिन्छन्। तर जुन आशातीत ठुलो सङ्ख्यामा चाहिँ भने थपिन्छन् भन्ने कुरो हामीलाई पहिला पनि थिएन। पहिला सुरुमा वर्षहरूमा पनि थिएन भने अहिले पनि त्यो ढङ्गले आउँछन् भन्ने चाहिँ छैन। तर केही मात्रामा विद्यार्थीहरू चाहिँ थपिन्छन्। यति हुँदाखेरि पनि पठन पाठनको स्तरलाई राम्रो बनाउनका निम्ति र सेमिस्टर प्रणाली लागू भइसके पछाडि यसलाई हर तरहले अब यसको पठन पाठनको यसको गुणस्तर सुधार गर्नका निम्ति हामीले चाहिँ प्रयास गरिरहेका छौँ। पहिला जस्तो मास्टर डिग्रीको थेसिस इयरली सिस्टम हुँदाखेरि वार्षिक प्रणाली अन्तर्गत मास्टर डिग्रीको थेसिस अनिवार्य थिएन, प्राइभेट हुन्थ्यो। प्राइभेटले चाहिँ गर्दै हुँदाखेरि प्राइभेटमा थेसिस लेख्ने मान्छेहरू कमै हुने। अहिले त अब सेमिस्टर सिस्टम भएपछि प्राइभेट पाइँदैन। प्राइभेट नपाउने भइसके पछाडि अनिवार्य रूपमा थेसिस पनि लेखिन्छ र विद्यार्थीहरूलाई अलिक फिल्ड वर्कहरू गराउने, फिल्ड वर्कतिर चाहिँ प्रमोट गराउने भएकोले गर्दाखेरि अब मास्टर डिग्रीमा चाहिँ हामीले अलि त्यो व्यवस्थित गर्ने, परीक्षा प्रणालीलाई पनि सुधार गर्ने, पाठ्यक्रमलाई पनि सुधार गर्ने र पाठ्यक्रमलाई चाहिँ समयानुकूल परिमार्जन गर्दै लैजाने चाहिँ हामीले प्रयास गरिराखेका छौँ। त्यसले गर्दाखेरि केही अलिकति आशा थोरै मात्रामा भए पनि बढ्छ भन्ने आशा चाहिँ हामीले गरेका छौँ। र खास अब यो कोभिडको कारणले गर्दाखेरि, पेन्डेमिकको कारणले गर्दाखेरि यो वर्ष कति हुन्छ थाहा छैन। तैपनि केही मान्छेहरू सम्पर्कमा चाहिँ छन्, कति एडमिसन हुन्छन् त्यो अब बाँकी नै रहेको, अहिले खोलिरहेको हुनाले गर्दाखेरि यति नै एडमिसन गर्न सकिएको छैन। यो स्थिति स्नातकोत्तर तहको, खास उच्च शिक्षा भन्नाले स्नातकोत्तर तहको अवस्थामा स्नातकोत्तरको पठन पाठनको विषयमा हुन्छ। अब त्योभन्दा माथि हामीसँग स्नातकोत्तर तहभन्दा माथि पिएचडीको प्रोग्राम विश्वविद्यालय स्थापना कालको सुरुवात भन्दा झन्डै एक दशकदेखि पछाडि चाहिँ विद्यावारिधि नेपालमा त्रिभुवन विश्वविद्यालय गराउन थाल्यो। र विश्वविद्यालयमा त्यो चाहिँ पिएचडीको प्रोग्राम भनेको चाहिँ नितान्त अनुसन्धान, रिसर्च स्टडी, रिसर्च एकाडेमिक डिग्री भनेर चाहिँ त्यसलाई मानिन्थ्यो। र वास्तविक रूपमा विद्यावारिधि भनेको, पिएचडी भनेको चाहिँ रिसर्च बेस नै हुन्छ, रिसर्चकै आधारमा गरिन्छ। र त्यो अवस्थामा थियो त्यतिखेर चाहिँ अब पिएचडी प्रोग्राम सुरुमा अब यो चाहिँ यहाँ डिपार्टमेन्टले गराउँदैन, डिन अफिसले गराउँछ। हाम्रोमा त्यतिखेर पनि डिन अफिसले नै सुरु गरेको, सुरुदेखि नै मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत। पहिला त सुरुका दिनमा संकाय थिएर डिन अफिस स्थापना हुँदाखेरि अध्ययन संस्थान भनिन्थ्यो। तर केही समय पछाडि केही संकाय र केही अध्ययन संस्थानका रूपमा विकसित भए त्यो पनि। र डिन अफिसले गराउने कार्यक्रम भएको हुनाले गर्दाखेरि पिएचडी प्रोग्राम प्रायः जसो त्यहाँबाट हुन्छ। र त्रिभुवन विश्वविद्यालयको इतिहासमा त्रिभुवन विश्वविद्यालयले भलै यो रेकर्ड राख्न सकेको छैन, तर रेकर्डलाई खोजेर हेर्दा त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकायले आफ्नो रेकर्ड राख्ने क्रममा एउटा रेकर्ड त राखेको छ, तर त्यसले केही त्रुटि गरेको छ। उसले पहिलो रेकर्ड 2031 सालमा नेपाली विषयमा वासुदेव त्रिपाठीले गरेको हो भनेर चाहिँ त्रिभुवन विश्वविद्यालयले आफ्नो अभिलेखमा देखाएको छ त्यहाँ मानविकी तथा सामाजिक शास्त्र संकाय दिन कार्यालयको अभिलेखमा। तर हाम्रो इतिहास केन्द्रीय विभागको अभिलेखमा त्रिभुवन विश्वविद्यालयबाटै 1970 मा, अर्थात् यसको यो भन्नुको अर्थ 2027 साल हुँदो रहेछ। त्यसको 2027 साल अथवा चाहिँ 1917 एडी त्यहाँ इतिहास विषयमा लोडिङ एफ स्टिलरले त्रिभुवन विश्वविद्यालयबाट उहाँ चाहिँ यहीँ पढाउने टिचर पनि हो, यहीँबाट चाहिँ पिएचडी गरेको चाहिँ पाइएको छ। र चाहिँ उहाँले त्यतिखेर उहाँको सुपरभाइजर चाहिँ त्रिभुवन विश्वविद्यालयको कोही पनि थिएन। त्यसैले उहाँले चाहिँ भारतको बिएचयूबाट चाहिँ सुपरभाइजर झिकाएर त्यो सुपरभाइजरको अन्डरमा त्रिभुवन विश्वविद्यालयमा नाम दर्ता गरेर उहाँले त्रिभुवन विश्वविद्यालयबाट चाहिँ विद्यावारिधि गरेको पाइन्छ। त्यसदेखि पछाडि अरू विषयहरूमा पनि विद्यावारिधिको क्रम सुरु भयो। भलै नेपाली विषयमा चाहिँ वासुदेव त्रिपाठीको नाम सबभन्दा पहिला पाइन्छ। यसरी हेर्दाखेरि इतिहास विषयबाट नै
सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालयमा विद्यावारिधि गर्ने इतिहास विषयबाट नै गरेको पाउँछौँ हामी। र सुरुका दिनमा विद्यावारिधि नाम दर्ता गर्दाखेरि 4 पटकसम्म चाहिँ विभिन्न प्रक्रियाहरू 4-5 पटकसम्म चाहिँ विभिन्न प्रक्रियाहरूमा फेरबदल भएको पाइन्छ। किनभने पहिला त सुपरभाइजर यहाँ थिएन, कसैले यहाँ चाहिँ सुपरभिजन गर्न सक्ने अवस्था थिएन, बाहिरको विश्वविद्यालयलाई सुपरभिजन गर्न दिनु पर्थ्यो। त्यसैले त्यसका प्रक्रियाहरू धेरै जसो चाहिँ कहाँबाट गर्न खोजेको हो, सुपरभाइजर को बस्ने हो भन्ने हिसाबले हेर्नुपर्ने हुँदाखेरि त्यही विश्वविद्यालयको प्रक्रिया, जहाँ जुन ठाउँको सुपरभाइजर छ त्यही ठाउँको प्रक्रिया अनुसार चाहिँ विश्वविद्यालयले विद्यावारिधि कार्यक्रम सञ्चालन गरेको देखिन्छ। र पछि जब त्रिभुवन विश्वविद्यालयबाट नै प्रोडक्सन उत्पादन हुन थाले, प्रोडक्सन चाहिँ हुन थालिसकेपछि त्यहाँबाट नै आफ्नो विज्ञहरू चाहिँ उत्पादित हुन थालिसकेपछि त्रिभुवन विश्वविद्यालयले आफ्नै नियमहरू बनायो कसरी गराउने भन्ने हिसाबमा। र त्यो पहिला प्रस्ताव दर्ता गर्नु पर्थ्यो, प्रपोजल रजिस्ट्रेसन गर्नु पर्थ्यो। प्रपोजल रजिस्ट्रेसन सँगसँगै रिसर्च बेसमा आधारित भएर 2वटा आर्टिकलहरू पेश गर्नु पर्थ्यो। त्यो 2वटा आर्टिकल र चाहिँ प्रपोजलको इभ्यालुएसन भइसकेपछि त्यसमा सक्सेस हुने व्यक्तिहरू मात्रै चाहिँ विद्यावारिधिको निम्ति चाहिँ अथवा पिएचडीको निम्ति नाम दर्ता गर्ने एबल हुन्थ्यो, त्यसका निम्ति हुन्थ्यो। डिन अफिसको सबै प्रक्रिया एउटै हो, तर इतिहास विषयको मात्रै छुट्टै प्रक्रिया होइन। र इतिहास विषयले पनि गर्नुपर्ने चाहिँ त्यही नै थियो। र यसरी हेर्दाखेरि विद्यावारिधि कार्यक्रम सञ्चालन भएको हुँदै आएकोमा अलिक पछि पहिला सुरुमा त निकै राम्रोसँगले स्तरीय जनशक्ति चाहिँ उत्पादित भयो यहाँबाट। र पछि अलिकति केही कुराहरू विशेष गरेर हाम्रो मुलुकमा राजनीतिक अस्थिरता, राजनीतिक अलिक खुकुलोपन पनि नभनौँ, यसलाई अलिकति छाडापन केही कुरामा देखा पर्न थालिसकेपछि यसको असर चाहिँ शिक्षा क्षेत्रमा पनि परिन्छ। र केही अर्थमा त्यसमा चाहिँ शिक्षामा चाहिँ अलिक खुकुलोपनले गर्दाखेरि स्तरीयतामा केही कमी आएको चाहिँ महसुस गरेको छ। त्यो विश्वविद्यालयले पनि गरेको छ र हामीले पनि गरेका छौँ। र त्यो अवस्थामा हेर्दाखेरि पछिल्ला दिनमा विद्यावारिधिका ठाउँमा जाने ठाउँहरूमा चाहिँ केही कुराहरूमा केही अलिक खुकुलोपन पनि आयो। त्यो खुकुलोपनलाई अब अलिक खुकुलोपन भयो भन्ने कुरा चाहिँ विश्वविद्यालयले आफूले चाहिँ आफ्नो दर्जा चाहिँ आफूले चाहिँ कायम गर्यो, तर त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरामा चाहिँ त्यति धेरै भूमिका निर्वाह गरिरहेको बिचको अवस्थामा देखिँदैन। किनभनेदेखि यसभित्र चाहिँ राजनीतिक परिवर्तनका कारणहरू, राजनीतिक दबावका कारणहरू र विश्वविद्यालयभित्र परेको राजनीतिक प्रभाव, यसले गर्दाखेरि पनि त्यति धेरै ठुलो प्रभाव परेको देखिँदैन। तर बिचका समयहरूमा आइसके पछाडि विश्वविद्यालयले विद्यावारिधि जस्तो कार्यक्रमहरूलाई, पिएचडी जस्तो कार्यक्रमलाई सुधार गर्नुपर्छ र यो सुधार गर्नका निम्ति केही प्रक्रियामा सुधार गर्नु पर्यो, यसको विधिमा सुधार गर्नु पर्यो, यसका नियम कानुनहरूमा सुधार गर्नु पर्यो भनेर चाहिँ विभिन्न तरिकाबाट चाहिँ अध्ययन गर्यो। र अध्ययन गर्दाखेरि अब यसका विधि नियम प्रक्रियाहरू पछिल्ला दिनमा आएर चाहिँ केही सुधार भयो। अब अहिले आएर विगत 2074 सालदेखि मानविकी तथा सामाजिक शास्त्र संकाय, जहाँ त्यसभित्र चाहिँ इतिहास विषय पनि पर्दछ। र त्यो भित्र आउँदाखेरि पाठ्यक्रममा आधारित विद्यावारिधि कार्यक्रम सञ्चालन गर्यो। जुन पाठ्यक्रममा आधारित त्यसमा चाहिँ नियमै बनाएर नियम पारित गरेर पाठ्यक्रममा आधारित विद्यावारिधि कार्यक्रम सञ्चालन गर्यो। त्यसमा हुँदाखेरि त्योभन्दा अगाडि एमफिलको कार्यक्रम पनि केही विषयहरूमा सुरु भइसकेको थियो। जम्मा 7वटा विषय, 6वटा विषयमा चाहिँ एमफिल पनि रहेको थियो। एमफिल र विद्यावारिधि दुवै खालको कार्यक्रमहरू चाहिँ सञ्चालन भयो। एमफिल गरेर आउनेहरूको लागि एउटा छुट्टै प्रक्रिया थियो, जुन पुरानो प्रक्रिया अनुसार नै उनीहरू चाहिँ आउन सक्थे। तर विद्यावारिधि अध्यापन सिधै गर्न आउनेहरूको लागि चाहिँ अब प्रपोजल सुरुमा राख्ने होइन, प्रपोजल सुरु पहिला 2 सेमिस्टर सोसँग सम्बन्धित पाठ्यक्रम निर्माण गरेर पाठ्यक्रममा आधारित 2 सेमिस्टरको परीक्षा उत्तीर्ण गरिसकेपछि मात्रै प्रस्ताव दर्ता गर्ने, प्रपोजल दर्ता गर्ने, अनि आफूले कुन उसमा चाहिँ जाने हो, कसरी कुन के विषयमा चाहिँ रिसर्च गर्ने हो भन्ने कुरो चाहिँ त्यसदेखि पछाडि प्रपोजल राइटिङको कामहरू चाहिँ सुरु गर्नका निम्ति भनेर चाहिँ सुरु गर्यो, जसलाई चाहिँ पाठ्यक्रममा आधारित अर्थात् कोर्स बेस पिएचडी भनेर चाहिँ हामीले भन्यौँ।
त्यो तरिका त्यसरी आउन थालिसके पछाडि जोसुकैसँग सजिलैसँगले अहिलेसम्म हेर्दाखेरि सजिलै त्यो पोस्ट बेस पिएचडीबाट चाहिँ पिएचडी गरेर गइसकेको मान्छे अहिले 74 देखि यो कार्यक्रम सुरु हुँदाखेरि अहिले 78 मा आइदाखेरि कसैले पनि त्यस आधारमा चाहिँ पिएचडी कम्प्लिट गरेको अहिलेसम्म भेटिया छैन। तर धेरै मान्छेहरू अलिक अलमलमा परेको, अलिक योग्यता ल्यागत नपुगेको, जसुकैले चाहिँ म पिएचडी गर्छु भनेर चाहिँ पहिला चाहिँ अब सजिलैसँगले इन्टर गर्न पाउने, सजिलैसँगले नाम रजिस्ट्रेसन गर्न पाउनेहरू पनि अहिले चाहिँ त्यसरी अप्ठ्यारोमा परेको चाहिँ हामीले महसुस गर्छौँ। त्यसैले विद्यावारिधि कार्यक्रम जोसुकैले गर्न सक्दैन, गर्न सक्नेले गर्नु भन्ने नै एक किसिमको सन्देश दिनका निम्ति पनि यो प्रयास गरेको देखिन्छ। पोस्ट बेस पिएचडी लागू भइसकेपछि स्तरमा पनि केही कुराहरूमा सुधार आएको छ। जुन कुरो रिसर्चमा लागि चाहिने कम्पोनेन्ट्सहरू, रिसर्चका लागि चाहिने कुराहरू के हुन् त्यो विषय पहिला नै, त्यस विषयलाई चाहिँ पहिला नै छिमलिसके पछाडि, पहिला नै त्यसको बारेमा चाहिँ अध्ययन गरेर आइसकेपछि मात्रै ऊ आफ्नो रिसर्चका लागि एबल छ या छैन भन्ने कुरो चाहिँ निर्धारण हुने भएका थुप्रै मानिसहरू अहिले ठ्याक्कै थेसिस राइटिङको क्रममा 74 सालदेखि यतातिर आएर थेसिस अब 74 देखि 75 सम्म त उनीहरूको चाहिँ कोर्स नै क्लास नै हुने हो। 75 सालदेखि यतातिर आएर थेसिस राइटिङको क्रममा पुगेका मान्छे त्यतिखेरको रिसर्चरहरू, स्कलरहरू चाहिँ अहिले ज्यादै मात्रै कमै मात्रामा पाइएको छ। छैन होइन, आइसकेका छन् तर ज्यादै कम छन्। त्यसले गर्दाखेरि यसले सबैका निम्ति एक किसिमको सहज छैन। जसले आउँछ, जो चाहिँ आउँछ उसले अलिक पर्फेक्ट बनेर आउँछ भन्ने धारणाको एक खालको विकास गरेको छ। र यस वर्षदेखि यसभित्र केही भएका कमी कमजोरीहरूलाई हटाउनेका निम्ति यो प्रयास गरिएको थियो। र यो प्रयास खास गरेर अब मैले आफै पनि 4 वर्ष दिन कार्यालयमा यही विषयमा चाहिँ कोअर्डिनेटर भएर चाहिँ बसेँ साइडिङको रूपमा। र त्यो विषयमा पहिला सुरुका दिनमा आएको पिएचडीहरू, अर्को प्रक्रियाबाट आउने पिएचडी र त्यो कोर्स बेसमा आउने पिएचडीको बिचमा चाहिँ गरेको छु धेरै भिन्न छ भन्ने। इभन अहिले पनि म चाहिँ त्यहाँको रिसर्च कमिटीभित्रै छु। यहाँ सेन्ट्रल डिपार्टमेन्टको विभागीय प्रमुख मात्रै पनि होइन। र इतिहास विषयमा विद्यार्थीहरूको आकर्षण, पिएचडी गर्न आउनेहरूको आकर्षण अलिकति पहिलाको भन्दाखेरि केही बढेर पनि गएको छ। अब यसलाई हामीले कतिसम्म धुन्न सक्छौँ, कतिसम्म के गर्न सक्छौँ, यो चाहिँ भोलि भविष्यले देखाउँला। तर यस कार्यक्रम सुरु भइसकेपछि अरू विषयहरूमा जस्तै इतिहास विषयमा पनि विद्यावारिधि गर्न आउने मान्छेहरू केही स्तरीय नै आउँछन्। अब त्यो स्तर नभयो भनेदेखि चाहिँ सेकेन्ड सेमिस्टर पार लगाउन नै उनीहरूलाई चाहिँ गाह्रो हुने अवस्था देखिएको छ। फर्स्ट सेमिस्टरमा पुग्न नै उनीहरूलाई चाहिँ गाह्रो हुने अवस्था देखिएको छ। र त्यसले गर्दाखेरि आकर्षण चाहिँ केही बढिएको छ। पहिलाको विद्यार्थीहरूको सङ्ख्या जस्तो पिएचडीकै सिलसिला पनि सुरुका दिनमा हामीसँग पिएचडी गर्न आउने विद्यार्थीहरूको स्कलरको सङ्ख्या 75 सालमा केवल 3 जना थियो। 3 जनाको थियो। 74 सालमा इन्ट्रान्स एक्जाम एपियर गर्दाखेरि 75 सालमा यो सङ्ख्या फेरि 3 भन्दा माथि उठेन। अब 76 सालमा बरु घट्यो, 2टामा गयो। र 77 सालमा त पेन्डामिकको कारणले भएन। अहिले 78 सालमा अहिले रोल इन्ट्रान्स गर्नेहरूको सङ्ख्या 13 जना पुगेको छ। यसले गर्दाखेरि पिएचडी स्कलरहरूको सङ्ख्या हिस्ट्रीमा केही बढेको चाहिँ हामीले महसुस गरेका छौँ। र हिस्ट्री अब अलिकति ओपन भएको, सबै विषयबाट चाहिँ सबै विषयसँग हिस्ट्री रिलेटेड भएको हुनाले गर्दाखेरि ओपन भएको कारणले पनि अलिकति सङ्ख्या बढेको हो भन्ने कुरो चाहिँ हामीले फिल गरेका छौँ। तैपनि कम्पेरेटिभली अरू विषयहरूमा जसरी केही विषयहरूलाई त हामीले उछिनेका छौँ, तर थोरै रिसर्च स्कलर हुने विषयहरूभित्र नै पर्छ। तर हामीलाई त्यति नै भएदेखि हामीलाई पुग्छ भन्ने चाहिँ हामीले लागेको छ। किनभने धेरैलाई पिएचडी गराउन सकिँदैन। त्यो अवस्था डिपार्टमेन्टको अवस्थाले पनि चाहिँ धेरैलाई गराउन सक्दैन। किनभने पिएचडी भनेको डिग्री दिने मात्रै होइन। यसभित्रबाट चाहिँ सिकेर आउने, सिक्न आउने र सिकाउने विधिहरूमा चाहिँ धेरै कुराहरूमा फरक पर्दछ। र यो अहिले आएर 2077 सालदेखि यतातिर आएर अब मानविक तथा सामाजिक शास्त्र सङ्कायमा पिएचडी मात्रै भन्ने छैन, एमफिल पिएचडी भनेर भनिन्छ। दिएको विनियम अनुसार, विश्वविद्यालयले तोकिदिएको विनियम अनुसार
यो चाहिँ पिएचडी भन्नाले एमफिल गर्ने, एमफिल गर्नका निम्ति पनि सबैका लागि एमफिल गर्न सबैका लागि एलाउ छ। 2 सेमिस्टर कोर्स बेस पढ्छ उसले, 2 सेमिस्टर पढिसके पछाडि तेस्रो सेमिस्टरमा उसको चाहिँ अब दोस्रो सेमिस्टरमा चाहिँ उसको एक्जाम हुन्छ। एक्जाममा उसले पाएको मेरिट लिस्टको आधारमा 5 जनालाई सिधै, त्यसमध्येका 5 जनालाई सिधै, 35 जना भन्दा बढी एडमिसन लिन पाइँदैन, 5 जनालाई मात्रै सिधै पिएचडी इनरोलमेन्ट गर्नका निम्ति रिडिङ लिस्ट तयार गरेर रिडिङ लिस्ट कम्प्लिट गरिसकेपछि पिएचडी थेसिस राइटिङका लागि पठाउने। बाँकी 10 जना मध्ये मेरिट लिस्टमा भएका 10 जना एमफिलको थेसिस कम्प्लिट गरिसकेपछि मात्रै, सोही वर्ष पाउँछ भन्ने होइन, उसले अर्को वर्षलाई पर्खिनु पर्ने हुन्छ। एमफिलको थेसिस कम्प्लिट गरिसकेपछि मात्रै एमफिल सकेर जाने 10 जनाले मात्रै पिएचडी को लागि चाहिँ इनरोलमेन्ट पाउँछ। मेरिट लिस्टमा यो 5 जना भित्र अथवा यो 10 जना भित्र मेरिट लिस्टमा परेन भने उसले चाहिँ केवल एमफिल को सर्टिफिकेट मात्रै लिएर जान्छ। त्यो मेरिट लिस्टमा पढ्न नपाउने मान्छे पिएचडी कम्प्लिट उसको हुँदैन, पिएचडी गर्न सक्दैन भन्ने नै अहिले विश्वविद्यालयले बनाएको विनियममा त्यो व्यवस्था गरेको छ। र त्यसले गर्दाखेरि अब आउने रहर गर्ने मात्रै पनि नभएर यसलाई कम्प्लिट गर्नका निम्ति लाग्नुपर्छ, मेहनत गर्नुपर्छ र धेरै कुराहरुमा चाहिँ आफू सक्षम हुनुपर्छ भन्ने कुरो चाहिँ रिसर्चरहरूले बुझ्नुपर्ने र त्यसलाई बुझाउने अवस्था यो विनियमले, अहिलेको विनियम 2077 सालमा जारी गरेको विनियमले त्यो किसिमको चाहिँ देखाएको छ। त्यो विधि, त्यो नियम बनाइएपछि त्यो नियमले देखाउँछ। र यस बीचमा अब यस बीचमा कतिजनाले यो 77 सालको विनियम अनुसार कति जान्छन्, कसरी जान्छन् भन्ने कुरो चाहिँ अब भर्खर सुरु भएको हुनाले गर्दाखेरि, अहिले भर्खर मात्र इन्ट्रान्स एक्जाम चाहिँ सकिएको हुनाले गर्दाखेरि कसरी जान्छन् भन्ने कुरो चाहिँ हामीले भन्न सक्दैनौँ। यो कोर्स बेस पिएचडी लागू गर्नका निम्ति हामी हुँदाखेरि मैले आफै नै सञ्चालन गरेको। पहिलासँग हामीसँग पनि अनुभव थिएन। 10 दिन जतिको समय डेनमार्कका 4 वटा युनिभर्सिटीहरू चाहिँ मैले आफै भिजिट गरेँ। त्यस विशेष गरेर मैले चासो त्यहाँको विद्यावार्षिक कार्यक्रम पिएचडी को प्रोग्राम कसरी सञ्चालन हुँदो रहेछ भन्ने त्यो कुरामा स्टडी गरेँ। त्यो स्टडी गरेर आइसकेपछि हामीले पनि अब त्यहाँ पनि चल्ने चाहिँ अब कोर्स बेस अथवा चाहिँ कोर्स बेसमै चाहिँ पिएचडी गराइरहेको त्यो देखिसके पछाडि यही तरिकाले जानुपर्छ अथवा यसलाई चाहिँ फलो गर्नुपर्छ, हाम्रो आफ्नै नियम होला, आफ्नै होला, विधि पद्धति आफ्नो होला। तर के छ भनेदेखि यो नियम चाहिँ ठिक हुने रहेछ भन्ने कुरो लागिसके पछाडि कोर्स बेस लाग्यो। त्यसलाई विभिन्न झन्झटहरू, यहाँ चाहिँ झन्झटहरू केही खडा भए। विशेष गरेर विश्वविद्यालयभित्र परेको अब 2047 सालको राजनीतिक परिवर्तन पछाडि राजनीतिक चाप धेरै, दबाब धेरै, पदाधिकारीहरू, माथिल्लो लेभलको पदाधिकारीहरूले चाहिँ राजनीतिक दबाब कतिपय झेल्न नसक्ने, त्यसमा चाहिँ अब राजनीतिक स्वार्थैबाट चाहिँ कतिपय नियुक्ति भएर आउने, त्यसलाई झेल्न नसक्ने राजनीतिक स्वार्थको कारणले विश्वविद्यालयमा भित्र सुधार गर्न ज्यादै गाह्रो। त्यो अवस्था मौजुदा हुँदाहुँदै पनि यसलाई कतिपय रोक्नका निम्ति प्रयास भए, केही स्टुडेन्टहरूले प्रयास गरे, काहीँ टिचरहरूबाटै पनि त्यो प्रयास भयो। तर त्यसको मौजुदा एउटा लामो समयसम्म एक्सर्साइज गरिसकेपछि लगभग 1 वर्षको एक्सर्साइज पछाडि चाहिँ कोर्स बेस पिएचडी सुरु गरियो। र कोर्स बेस पिएचडी सुरु गरिसकेपछि अहिले होला रहर त कसैले सुरुमा त गर्ला, तर त्यसलाई पार लगाउनका निम्ति कतिपय अड्केर बसेको अवस्थाले गर्दाखेरि त्यति सजिलो चाहिँ छैन। मेहनत नगरिकन सजिलै डिग्री पाउने अवस्था चाहिँ अब चाहिँ देखिएको छैन। र त्यसलाई यसै गरेर सुधार गर्ने प्रयास अरू ठाउँमा पनि हामीले गर्दै लग्यौँ भनेदेखि चाहिँ सुधार हुन सक्छ। तर मूल रूपमा अहिले पनि विश्वविद्यालयभित्र यतिखेर पनि विश्वविद्यालयभित्रको एउटा रोग चाहिँ छँदैछ। एउटा रोग के छ भनेर भन्दाखेरि राजनीतिक दबाब, स्टुडेन्ट सङ्गठनको दबाब, प्राध्यापक सङ्गठनहरूको दबाब, अनुचित दबाब र चाहिँ योग्य मानिसहरूको छनौटमा चाहिँ अभाव। यसलाई कसरी झेल्ने हो भन्ने कुरामा चाहिँ अब यसमा विश्वविद्यालयका पदाधिकारीहरू, खास गरेर विश्वविद्यालय पदाधिकारी नियुक्ति गर्ने निकाय, सरकारी निकाय, यो विषयमा कति गम्भीर हुन्छ, यो कति गम्भीर हुन्छ यसैमा भर पर्छ। यो 1-2 जना मान्छेले मात्रै गरेर सम्भव चाहिँ छैन। र अहिलेको अवस्थामा
PhD प्रोग्राम मा चाहिँ जस्तो अहिलेको विधि विधानमा धेरै कुराहरू चाहिँ त्यहाँभित्र सुधार गरिएको छ। पहिला के पनि देखियो भनेर भन्दाखेरि कतिपय ठाउँहरूमा केही रिसर्चरहरू अब थेसिस लेखेर आउने, इभ्यालुएसन गराउन भनेर आउने, कहिलेकाहीँ त सबै अरूको चाहिँ हुबहु सारेर पनि कपी गरेर पनि आउने। अनि त्यो इभ्यालुएटरकोमा जाँदाखेरि चाहिँ पहिले त इभ्यालुएटरले पक्रिने, जसरी हुन्छ सर्टिफिकेट हात लगाउनु, अर्थ केही थिएन उद्देश्य। किनभनेदेखि यसलाई छाँटकाँट गर्ने अरू हामीसँग विधि विधान प्रक्रिया केही पनि थिएन पहिला कोर्स बेस लागु हुनुभन्दा अगाडि। अनि त्यो कसैबाट चाहिँ इभ्यालुएटरले पक्रिदियो, कसैले पढ्यो, कसैले चाहिँ कहिलेकाहीँ चाहिँ फाइनल भाइभाको चरणमा पुग्ने बेलामा अरूबाट चाहिँ कमेन्ट आउने, कम्प्लेन आउने, यसो भएर चाहिँ केही मान्छेहरू रोकिन्थे। उनीहरूले सुधार गर्नु पर्थ्यो, उनीहरूले सच्याउनु पर्थ्यो, जसलाई प्लेजरिजम भन्छ। हामी भन्दाखेरि चाहिँ प्लेजरिजमको चाहिँ व्यापक मात्रामा प्रयोग थुप्रै पनि भयो। चोरीको, बौद्धिक चोरी नेपालीमा भन्नु पर्दाखेरि यो बौद्धिक चोरीको कामहरू पनि भएको ठाउँमा पाइन्छ। र अहिले अब प्लेजरिजम टेस्ट विनियममै पनि प्लेजरिजम चेक गर्ने भनेर चाहिँ नियमै बसालेको छ। त्यसको लागि छुट्टै बजेटै छुट्याइएको छ। यसको लागि सफ्टवेयर निर्माण गर्ने भनेर भनेको छ। सायद यसका थेसिसहरू आउँदासम्ममा। अब योभन्दा अगाडि चाहिँ के थियो भनेर भन्दाखेरि कुनै पनि आर्टिकल्सहरू पब्लिकेसनहरू गर्न नपर्ने थेसिस लेख्दाखेरि। यदि यससँग चाहिँ रिलेटेड मैले पब्लिकेसन गर्दिनँ, गरेका छैन भनेर कमिटमेन्ट पहिला गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ एटलिस्ट 2टा आर्टिकल त्यसभित्रबाट चाहिँ पियर रिभ्यू जर्नलमा चाहिँ पब्लिस गरिसकेकै हुनुपर्छ। फाइनल भाइभामा पुग्नुभन्दा एउटा चाहिँ इन्टरनल इभ्यालुएसनको चरणमा जाँदाखेरि चाहिँ एउटा आर्टिकल चाहिँ पब्लिस गरिसकेको हुनुपर्छ र फाइनल भाइभामा जाँदाखेरि अर्को आर्टिकल पब्लिस गरिसकेको हुनुपर्छ। त्यसले गर्दाखेरि अब मैले पब्लिस गरेका छैन भनेर चाहिँ लेखिरहनु पर्यो, मैले यो पब्लिस गरेको छु, यो जर्नलमा मैले पब्लिस गरेको छु। अब त्यो जर्नल चेक हुने भयो, त्यो पियर रिभ्यू जर्नल हो कि होइन, त्यो कस्तो ठाउँबाट निस्किरहेको छ। त्यो जर्नलको आर्टिकल एक्सेप्टेड भइसकेपछि मात्रै थेसिस चाहिँ एप्रुभका लागि अथवा चाहिँ फाइनल एक्जामिनेसनका लागि जाने भएको हुनाले गर्दाखेरि यसबाट चाहिँ अनि अब केही कुराहरू केही चाहिँ सुधार हुन्छ भन्ने अपेक्षा गरिएको छ। र यसरी सुधारका प्रक्रियाहरू नभएका होइन, सुधारका प्रक्रियाहरू चाहिँ भइराखेका छन्। तर यसलाई लागू गर्ने निकाय कति इमान्दार हुन्छ, कति जिम्मेवार हुन्छ, कति सक्षम हुन्छ, यसमा चाहिँ सुपरभाइजरमा एउटा कुरो हुने भयो, त्यसको एक्सपर्टमा डिपेन्ड हुने भयो, यसको इभ्यालुएटरहरूमा डिपेन्ड हुने भयो, चाहे इन्टरनल इभ्यालुएटर हो चाहे एक्सटर्नल इभ्यालुएटर हो। अन्तिममा गएर चाहिँ फाइनल रिसर्च कमिटी यसको जवाफदेही हुने भयो, डिन अफिस जवाफदेही हुने भयो। यो कति खास गरेर यसलाई सञ्चालन गर्ने डिन अफिसमा रहेको पदाधिकारीहरू यसमा कति इमान्दार हुन्छन् र कति चाहिँ एबल हुन्छन्, यसमा पनि भर पर्छ। यदि दुर्बलको हातमा पर्यो भनेदेखि त आफ्नै अनुसारको स्तरीयताहरूलाई, अलिक एबल मान्छे पर्यो भनेदेखि चाहिँ सायद त्यसले केही सुधार गर्नका निम्ति, अरू सुधार गर्नका निम्ति पहल गर्नेछ। र आउँदा दिनहरूमा यो प्रक्रियाबाट जाँदाखेरि अहिले प्रयोगकै रूपमा यो गइरहेको छ। प्रयोगको रूपमा जाँदाखेरि पनि आउँदा दिनहरूमा यसले केही सुधार गर्छ भन्ने चाहिँ अहिले अपेक्षा राखिएको छ। र समग्र रूपमा इतिहास विषयलाई हामीले बुझ्नु पर्दाखेरि माथिल्लो लेभलमा इतिहास विषयलाई बुझ्नु पर्दाखेरि स्नातकोत्तर तहमा बीचमा 0 सकियो, विद्यार्थीहरूको संख्या सकियो, यसमा छैन, केही पनि छैन भन्ने धारणाबाट विगत 2-3 वर्ष यतातिर अलिकति प्रगति हुन थालेको छ। यसलाई बचाएर यसलाई विकसित गरेर कसरी लैजाने भन्ने कुरो यो हामी सबैमा चिन्ताको विषय छ, चुनौती पनि छ एउटा। र चाहिँ अर्को दोस्रो कुरो, थोरै मात्रामा विश्वविद्यालयले अब विद्यार्थी छैनन् भन्दा चाहिँ सेवा आयोगको विज्ञापन गर्दाखेरि आवश्यक संख्यामा टिचरहरू पनि उत्पादन नगर्दिने, सेवा आयोगले त्यो ढङ्गले चाहिँ विज्ञापन पनि नगर्ने, विश्वविद्यालय प्रशासनले त्यो तरिकाले चाहिँ विज्ञापन पनि नगर्ने हुँदाखेरि अर्को एउटा चुनौती छ। र किनभनेदेखि त्यसबाट चाहिँ अलिकति त्यसमा पनि अलिकति प्रक्रिया अलिकति संख्या बढी हुने हो भनेदेखि ठुलै रोजीरोटीको त्यति डर मानिहाल्नुपर्ने उनीहरूलाई हुने थिएन होला, विद्यार्थीहरू सायद पढ्न आउँथ्यो। एउटा कुरो त्यो थियो। अर्को लोकसेवा आयोगलाई कसरी अब यसलाई कन्भिन्स गर्न सकिन्छ, यो प्रयास गरिँदैछ। लोकसेवा आयोग कति कन्भिन्स हुन्छ त्यसमा पनि भर पर्छ। स्नातकोत्तर तहको अध्ययन अध्यापनमा सुधार गर्ने चाहिँ प्रयास गरिएको छ। अब यो परीक्षणकै घडीमा भएको हुनाले अहिले नै त्यसै भन्न सकिँदैन, तर
विगतका केही समयहरूले भन्दाखेरि चाहिँ केही सुधार चाहिँ भएको छ। क्रमशः बिस्तारै कछुवाको गतिमा भएको गतिमा नभनौँ। र विद्यावारिधि कार्यक्रममा चाहिँ सिङ्गै अब संकाय अन्तर्गत नै एउटै विधि विधानबाट सञ्चालन गर्ने भएको हुनाले गर्दाखेरि इतिहास विषय मात्रै यसको छुट्टै ढङ्गले चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। इतिहास विषय अरू विषय भित्रै पर्दछ। तर पनि इतिहास विषयलाई कसरी हाइलाइट गर्ने, कसरी चाहिँ अगाडि बढाउने भन्ने चुनौती चाहिँ इतिहास केन्द्रीय विभागको पनि हो, अरूको पनि हो। त्यसैले यसलाई बढाउनका निम्ति प्रयास विभाग सँगसँगै अरू सामाजिक निकायहरूबाट पनि प्रयास हुनु राम्रो कुरो हो। र विश्वविद्यालय प्रशासनलाई यसमा कति घच्याउन सकिन्छ, विश्वविद्यालय प्रशासन कति जिम्मेवार हुन्छ त्यसमा पनि भर पर्ने हुन्छ। र विगतको दिनमा अलिकति विगतको दिन भन्दाखेरि विद्यावारिधि गर्नेहरूको चाहिँ इतिहास विषयमा विद्यावारिधि गर्नेहरूको सङ्ख्यामा खास गरेर विषयप्रतिको अलिकति चासोको कारण त्यसमा चाहिँ रिसर्चै गर्नुपर्ने भएकोले विषयप्रतिको अलिकति चासो बढेर गएको छ। इतिहास विषयप्रतिको, हिस्ट्री विषयप्रतिको चाहिँ चासो बढेर गएको हुनाले अलिकति रिसर्चर स्कलरहरूको सङ्ख्या पनि बढेको हामीले चाहिँ महसुस गरेका छौँ। र यो वर्ष भन्दाखेरि पनि अर्को वर्ष अरू धेरै बढ्छ कि भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। अहिले चाहिँ अपेक्षा मात्रै भनौँ। र यसरी हेर्दाखेरि विगतमा सकिसकेको एक किसिमले चाहिँ गएको 1-2 वर्ष यतातिर अलिकति आशाको त्यान्द्रो जागिसकेको छ। तर यो आशाबाट चाहिँ मौलाइहाल्यो भनेर चाहिँ अवस्थामा यो विषय अहिले पनि छैन। त्यसैले स्नातकोत्तर तहदेखि खास गरेर स्नातक तहदेखि नै विद्यार्थीहरूलाई आकर्षण गर्नका निम्ति के प्रयास गर्नुपर्छ भन्ने अहिले हामी खोजीको विषयमा छौँ। र यसलाई आकर्षण अलिकति गर्न सक्यो भने आशातीत रूपमा अरू विषय बराबर त अहिले पनि भन्न सकिँदैन, तैपनि केही मात्रामा इतिहास विषयका विद्यार्थीहरूको सङ्ख्या बढाउन सकिन्छ र यसलाई चाहिँ स्तर उन्नति पनि गर्न सकिन्छ। ल यति भन्दै यो विषयसँग सम्बन्धित कुराहरू मैले यहाँ राखेँ। यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्नहरूप्रति चाहिँ मैले अगाडि राख्नका निम्ति मैले अनुरोध गरेँ। म उद्घोषकज्यूलाई योभन्दा उता आग्रह गर्दछु।